त्रिरत्नमा सादर वन्दना गर्दै करुणा शीतल हृदयं पञ्जापजोत विहत मोहतमं स नरामरालोकगरो वन्दे सुगतिं गति विमुतम् एतेन सचवजेन सुखिता होन्तु साधवो करुणा शीतल हृदयं महाकरुणा उत्तम धातुले संग्लो र शीतलताको हृदय पनि भई बक्सनु भएको पञ्जापजोत विहत मोहतमं अरहत रूपी मार्ग ज्ञान दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई पनि हटाई बक्सनु भएको स नरामर लोक गरौँ देव ब्रह्म मनुष्य विनेय सत्व प्राणीहरूको गुरु शास्ता पनि भई बक्सनु भएको गति विमुतम देव मनुष्य निरय पेता त्रिछन्न भन्ने पञ्चगतिबाट रहित भई संसार दुःख चक्रबाट विमुक्ति भई बक्सनु भएको सुगतम कल्याण हुने लाभदायक मात्र सही सत्य वचनलाई मात्र कथन गर्ने भई बक्सेर निर्वाणतर्फ लागिसक्नु भएको बुद्धम चारार्य सत्य धर्मका मालिक अरहत गुणले भरिपूर्ण सर्वन्युत ज्ञानले विभूषित भई बक्सेका सम्यक सम्बुद्ध भगवानको गुणलाई साधरम भित्री आन्तरिक हृदयबाट निरीक्षण गरी मन स्वीकार गर्दै वन्दे वन्दामी 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक विनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्थे भगवान एतेन सचवजेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नौलोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकम धर्मलाई आदर गौरव सवर्ण गर्नुहुने श्रोतागणहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। त सज्जनवर्गहरू आज श्रावण 17 गते शनिबार 2077 साल म त 76मै थिएँ सज्जनबिन नयाँ वर्ष आएको पनि होसै भएन क्या। त 2077 साल श्रावण 17 गते शनिबार साँझ ठिक पाउने 7 बजे आज पनि मङ्गल धर्म उपदेश गर्न गइरहेको छु। त उपदेशलाई प्रारम्भ गर्नु अघि त्रिरत्नमा फेरि पनि वन्दना र शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूमा पनि सादर वन्दना गर्दै साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर उपस्थित श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै आज कति 57 भाग 57 कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं सजनबिन मन विक्षिप्त भइरहेको बेलामा काम वितर्क आदि एउटा न एउटा वितर्क
द्वारा दबिएर बस्नु परेको अवस्थामा उपदेश सुन्नलाई धेरै अनुकूल भएको काल भनी अर्थकथाचार्यहरूले वर्णन गरिरहेका छन्। त्यसमा पनि कल्याण मित्रको भेट र उपदेशक तयार भएको र आफूलाई पनि मौका परेको समय नै उपदेश सुन्नलाई अनुकूल उचित समय हो भनी सम्झिराख्नुहोस्। र साथै धर्मकथिक समर्थवान भइदे भने र साथै श्रोतागणहरूले पनि राम्ररी ध्यान दिएर उपदेशलाई श्रवण गरेको खण्डमा त्यो व्यक्तिमा भइरहेको त्यो शोक तुरन्त हराएर जान्छ भन्ने प्रसङ्ग लिएर सज्जनवर्गहरूलाई काम जातक थोरै उपदेश गर्छु। के जातक? काम जातक। काम छन्द, राग, तृष्णा, प्रेम, प्रिय, हैन? काम तो जायति शोको, रतिय जायति शोको, रतिय राग, तन्हाय तृष्णा, तन्हा लोभ, इच्छा, यो सबै काम भनेर नै बुझ्नुहोस्। त सज्जनवर्गहरूलाई आज काम जातक भगवान शास्ता श्रावस्तीको जेतवना राममा 4 एरिया पत्कुशलपूर्वक बिहारली बक्सनु भएको समयमा अन्यतर ब्राह्मण एक ब्राह्मणको कारणमा उपदेश गरी बक्सनु भएको उपदेश हो। श्रावस्तीवासी एक ब्राह्मणले अचिरवती नदीको किनारमा खेत बनाउनको निम्ति जङ्गल फाँडे। सज्जनबिन, उनको उपनिश्चय देखेर भगवान शास्ता श्रावस्तीमा भिक्षाटनको लागि जानुभएका शास्ता बाटोबाट छेउमा लागि ती ब्राह्मणसँग कुशल क्षेम कुराकानी गर्नुहुँदै किङ करनोसी ब्राह्मणो, ब्राह्मण तिमी के गर्दैछौ भनेर भगवान शास्ताले यसरी ब्राह्मणलाई सोध्ने गर्नुभयो। त ब्राह्मणले पनि खेतं करण थाय अरण्यं भनेर भो गौतम, खेत बनाउनको निम्ति जङ्गल फाड्दैछु भनेर उहाँले पनि प्रत्युत्तर दिए। भगवान शास्ताले असल हो ब्राह्मण, असल हो भनेर त्यहाँबाट भगवान शास्ता आफ्नै बाटो लाग्नुभयो। यसै गरी त्यो जङ्गल काटिरहेका बेलामा काटिरहेका रुखहरू ओसारी खेत तयार पारिराखेको बेलामा, खेत जोत्ने बेलामा, आली बनाउने बेलामा र बिउ रोप्ने बेलामा भगवान शास्ता बारम्बार ती ब्राह्मणसँग कुशल क्षेम कुराकानी, हालो हाई अहिलेको भाषामा, के गर्दै हुनुहुन्छ? किन भगवान शास्ताले अहिले ती ब्राह्मणलाई यति हलो हाई मात्रै गरेका त भन्दा परिचय गरिराखेका एउटा मित्र जस्तो भनौँ न। भविष्यमा ब्राह्मणलाई मनमा शोक उत्पन्न हुनेछ, हो त्यो शोकरूपी खिल, शोकरूपी काँडा निकाल्नको निम्ति चिने जानेको साथी हुँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबले भगवान शास्ताले महाकरुणालाई अगाडि सारेर आजैबाट नै भनौँ खेत बनाउनको निम्ति जङ्गल फाँडेदेखि नै ब्राह्मणसँग कुशल क्षेम गर्दै जानुभयो।
रोपाइँ गर्ने बेलामा चाहिँ ब्राह्मणले, भो गौतम, आज मेरो रोपाइँ गर्ने मङ्गल दिन हो, यो धान पाकिसकेपछि हजुर सहित भिक्षुसँगलाई महादान दिनेछु भने भगवान् शास्ताले त्यो कुरालाई स्वीकारी फर्केर जानुभयो। फेरि एक दिन ब्राह्मण धान हेरिरहेको बेलामा भगवान् शास्ता त्यहाँ जानुभई, ब्राह्मण के गरिरहेका छौ भनी सोध्नु हुँदा, भो गौतम, अब भगवान्लाई प्राय ब्राह्मणहरूले गोत्रबाट भनौँ यसरी नै सम्बोधन गर्ने गर्थे। भन्थे भगवान् भन्दा पनि उनीहरूलाई गौतम भन्नमा उनीहरूलाई एकदम गौरव लाग्ने। त भो गौतम, धान हेरिरहेको छु भनेपछि राम्रो हो ब्राह्मण, राम्रो हो भनी भगवान् फर्केर जानुभयो। त्यसबेला ब्राह्मणले सोचे, श्रवण गौतम सधैँ जस्तो आउँछन्, अवश्य पनि भोजनको आशा गरेका होलान्। के को आशा? भोजनको आशा गरेका होलान् रे। मैले उनलाई भोजन खुवाउने छु, भोजन दान गर्नेछु, यस्तो सोचेर उनी घर गए। र भगवान् शास्ता पनि फेरि एक दिन ब्राह्मणको घरमा जानुभयो। अनि ब्राह्मणलाई झन् विश्वास भयो कि अवश्य पनि श्रवण गौतम भोजनका लागि आएको हुनुपर्छ, म अवश्य पनि दान गर्नेछु उहाँलाई, भगवान् प्रमुख भिक्षुसँगलाई। पछि गएर धान पाकिसकेपछि भोलि धान काट्नेछु भनी निश्चय गरी ब्राह्मण सुते। सजनबिन, राति अचिरवती नदीमा मुसलधारे पानी पर्यो। मुसलधारे घनघोर पानी, ठुलो पानी पर्यो। भयङ्कर रूपले बाढी आई, एक गेडा धान पनि नरहने गरी सबै समुद्रमा बगाई लग्यो। बाढी आई सबै धान लगेको हेरेर उनी आफ्नो स्वभावमा बस्न सकेनन्। सजनबिन, ब्राह्मण एकदमै साह्रै शोकाकुल भएर छाती पिट्दै रोई कराई घरमा गई विप्रलाप गर्दा गर्दै सुते। बिहान सबेरै भगवान् शास्ताले शोकाकुलमा परेका ब्राह्मणलाई देखेर ब्राह्मणको सहायक बन्नु पर्यो भनी भगवान् शास्ता श्रावस्तीमा भिक्षाको निम्ति भिक्षाटनबाट फर्किसकेपछि भिक्षुहरूलाई बिहारमा फर्काई अनुगामिक श्रावणको साथ ब्राह्मणको घरद्वारमा जानुभयो। भगवान् शास्ता आउनुभयो भन्ने कुरा सुनेर ब्राह्मण मसँग कुशलक्षेम कुरा गर्नको लागि मेरा साथी आएका होलान् भन्दै ब्राह्मणले सोचे। अनि आश्वासन पाएर आसन बिछाइदिए भनौँ। शोकले जलिरहेका छन्। भगवान् शास्ता घरद्वारमा पाल्नुभयो भन्ने चाल पाएर भगवान् शास्ताको निम्ति एउटा आसन बिछाइदिनु हो। शास्ता घरभित्र पसी बिछाइराखेको आसनमा विराजमान भई बक्स्यो र अनि सुवर्ण मुख खोलेर भगवान् शास्ताले, ब्राह्मण, किन तिमी कमजोर जस्ता देखिन्छौ, तिमीलाई के कष्ट भयो भनी भगवान् शास्ताले सोध्नुभयो। भो गौतम, अचिरावती नदीको किनारमा मैले रुख काटेदेखिका जम्मै कुरा तपाईलाई थाहा नै छ।
त्यो धान पाकेपछि तपाईलाई दान दिनेछु भन्ने पनि सोचेको थिए। अहिले ती सबै धानहरूलाई ठुलो बाढीले समुद्रमा पुर्याइदिसक्यो, केही पनि बाँकी रहेन। 100 गाडा जति धान नोक्सान भयो। त्यसैले गर्दा म साह्रै अफसोचमा परेको छु भनेर ब्राह्मणले त्यो वृत्तान्त सुनाए। अनि भगवान शास्ताले, भो ब्राह्मण, के त शोक गरेर नष्ट भइसकेको वस्तु फेरि आउँछ त? ब्राह्मण, के त शोक गरेर नष्ट भइसकेको वस्तु फेरि आउनेछ त? भो गौतम, शोक गरेर नष्ट भइसकेको वस्तु फेरि आउने छैन। त्यसो भए किन शोक गरिराख्छौ त? यी प्राणीहरूको धनधान्य भनेको लाभ हुने बेलामा लाभ हुन्छ र विनाश हुने बेलामा विनाश हुन्छ। सजनबिन, यो शब्दलाई बिर्सिनु भएन। यी प्राणीहरूको धनधान्य भनेको लाभ हुने बेलामा लाभ हुन्छ र विनाश हुने बेलामा विनाश हुन्छ। कुनै पनि संस्कारिक वस्तु अविनाशी छैन, विनाशी छ, क्षणभङ्गुर छ। चिन्ता नगर ब्राह्मण भनी शास्ताले आश्वासन दिनुभई उनलाई अनुरूप हुने गरी धर्मोपदेश गर्नुहुँदै भगवान शास्ताले कामसूत्रको उपदेश महाकरुणा र मैत्रीलाई अगाडि सारी उपदेश गरिबक्स्यो। सूत्रको अन्तमा, उपदेशको अन्तमा पुग्दा पुग्दै ब्राह्मण सोतापत्ति फलमा प्रतिष्ठित भए अनि उनलाई निशोकी तुल्याई भगवान शास्ता आसनबाट उठी बिहारमा जानुभयो। सज्जनवर्गहरू, ती ब्राह्मणलाई भगवान शास्ताले के उपदेश गरेर चाहिँ निशोकी तुल्याउनु भयो भन्ने कुरातिर अलिकति उपदेश सुनाऊ। त कामसूत्रको उपदेश ती ब्राह्मणलाई भगवानले कसरी उपदेश गर्नुभयो त? तन्हाय जायते शोको तन्हाय जायते भयं तन्हाय विपमुत्तस नथि शोको कुतो भयं। उपदेश त यो हो। तन्हाय जायते शोको, तन्हाय तन्हा भन्ने तृष्णाको कारणले शोको, मनमा शोक रूपी आगो दन्दन्ती जल्ने हुन्छ, बल्ने हुन्छ। तन्हाय जायते भयं, तन्हा भन्ने तृष्णाको कारणले भयं डर भय त्रास पनि जायते उत्पन्न भएर आउँछ। तन्हाय विपमुत्तस, ये जुन व्यक्ति, ये पोगला जुन व्यक्ति तन्हाय तृष्णा भन्ने लोकको इच्छाबाट विपमुत्त मुक्त हुन्छ भने नथि शोको कुतो भयं, शोक नै छैन भने भय कहाँबाट आउँछ? कामसूत्रको उपदेश। तत्सते कामया न स छन्द जात स जन्तुनो, ते कामे परिहायन्ति सलाविधो वरुपति। तत्सते कामया न स छन्द जात स जन्तुनो, जन्तुनो जुन जुन व्यक्ति छन्द जात स आफ्नो छन्द इच्छा मुताबिक अति नै आसक्त भएर काम यान स पञ्चकाम गुणको यानमा सवारी भएर बगिरहन्छ। ब्राह्मणले धान लहलह भएको हेरेर, त्यो गहुँ लहलह भएको हेरेर यति चाहिँ आउँछ, भोलि धान
अथवा गहुँ काटेर यति चाहिँ घरमा राख्छु, यति चाहिँ बिक्री गर्छु र यति चाहिँ बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान पनि गर्छु। कामयानस, आज यति प्राप्त गरे, हिजो यति प्राप्त गरेको थिएँ, भोलि अझै यति प्राप्त गर्छु भनेर जुन व्यक्ति त्यो पञ्चकाम गुणको यानमा बसेर मनमा नै विचरण गरिरहेको हुन्छ हैन। खाली पाउने मात्रै छ, यता यति, भोलि यति, पर्सि यति, यसो गरौँला उसो गरौँला भन्दा भन्दै ते कामे परिहायन्ति, ते कामे उसले कामना गरेका त्यति पञ्चकाम गुणहरू परिहायन्ति, विनाश भएर जान्छ, नष्ट भएर जान्छ, तहस नहस भएर जान्छ। जसरी अचिरावती नदीको किनारमा रोपिएको त्यो गहुँ मुसुलधारे पानीले सटक सुटुक बगाएर लगे जस्तै प्राणीहरूले प्राप्त गरेका त्यति धन धान्यहरू प्राप्त हुने बेलामा प्राप्त भएर विनाश हुने समयमा विनाश हुन्छ। त्यो विनाश हुँदाखेरि के हुन्छ त भन्दा सल्लाविधो रुपति, विषयुक्त भएको बाण मृगको छातीमा धस्यो रोपियो भने बाणको दुखाइ एकातिर, विषको दुखाइ अर्कोतिर। त्यो बाण धसेको मृग जसरी चटपटाइरहेको हुन्छ, एवं प्रकारले नै पञ्चकाम गुणको यानमा बसेर कल्पना गर्ने डुबेर बस्ने व्यक्ति पनि छटपटाइरहन्छ। जस्तै कि अहिले ब्राह्मणलाई के भइरहेको छ त भन्दा शोकको बाण मनमा लागेर उनी रातभरि शोक चिन्तामा डुबेर बस्नु पर्यो। यो कामे परिवच्चेति सपसेव पदाशिरो, सोमं विशति कामं लोके ततो सम्मति उच्चति। यो कामे परिवच्चेति सपसेव पदाशिरो, यो जुन व्यक्तिले कामे पञ्चकाम गुणहरूलाई परिवज्जेति दूर गर्नुपर्छ, टाढा गर्नुपर्छ, अथवा पञ्चकाम गुणहरूबाट टाढा रहनुपर्छ, दूरमा रहनुपर्छ। किमिव, कसरी भनेर उदाहरण दिनु पर्दाखेरि सपसेव पदाशिरो, कुनै हिँडिराखेको बाटोमा गोमन सर्प चाहिँ अगाडिबाट फणी फुलाएर आयो भने के गर्नु पर्यो? परिवज्जेति, त्यो सर्पदेखि टाढा कसरी हुन्छ? जोगिएर जानुपर्ने हुन्छ। किन होइन भने त्यो सर्पले डसेर मृत्यु पनि हुन सक्छ। मृत्यु नभए तापनि ठुलो दुःख कष्ट सहनु पर्ने हुन्छ। जसरी त्यो कुशल व्यक्तिले, चतुर व्यक्ति हो भने, बुद्धिमान व्यक्ति हो भने गोरेटोमा हिँड्दाखेरि सर्पलाई देख्यो भने टाढैबाट त्यो सर्पबाट बचेर अछुट्टै भएर हिँडे जस्तो यो बुद्धिमानी व्यक्ति पनि कामे पञ्चकाम गुणको त्यो विषबाट परिवज्जेति दूरमा रहनुपर्छ, टाढा रहनुपर्ने हुन्छ। सोमं विशति कामं लोके ततो सम्मति उच्चति। सोमं विशति कामं लोके, विशति विष जस्तै फैलिएको के हो त भन्दा इच्छा लोभ। सम्मति उच्चति, त्यो विषले जसरी एउटा सर्पले डस्दाखेरि जसरी विष लागेर प्राणी छटपटाउने हुन्छ, त्यस्तै यो पञ्चकाम गुणको त्यो इच्छा लोभ पनि जब अपरिहायति, आफूले भने जस्तो हुँदैन, प्राप्त भएको त्यो चिज गुमाउनु पर्ने हुन्छ वा विनाश भएर जान्छ। त्यसर्थ के त भन्दाखेरि सम्मति उच्चति, पार तर्न सक्छ। यो कामे परिवज्जेति सपसेव पदाशिरो, सोमं विशति कामं लोके ततो सम्मति उच्चति।
पञ्चकाम गुणहरूलाई पनि विष जस्तै सम्झेर यो विष हो, यो विषले छुयो भने मृत्यु पनि हुन सक्छ, मृत्यु नभए तापनि त्यो विष रूपी शोकले प्राणीलाई छटपटाउन सक्छ। त्यसर्थ त्यो पञ्चकाम गुणबाट के हुनुपर्छ? पार तर्ने वा टाढा रहने कोसिस गर्नुपर्छ। खेतङ वथु हिरण्यञ्च गावस दास पौरिसङ थियो बन्धु पुथु कामे यो नरो अनुगिज्जति। यो नरो अनुगिज्जति, यो नरो जुन जुन व्यक्तिहरू अनुगिज्जति धेरै आसक्त भएर त्यसैमा तानिएर बस्छन्। केमा? ब्राह्मण कुनै व्यक्ति खेतमा तानिएर बसेको हुन्छ। वथु हिरण्यञ्च बारीहरूमा तानिएर बसेको हुन्छ, धन सम्पत्तिहरूमा तानिएर बसेको हुन्छ। गावसङ आफ्नो चौपायहरू भन्ने गाई वस्तुहरूमा, हात्तीहरूमा, घोडाहरूमा, भेडा बाख्राहरूमा तानिएर बस्ने हुन्छन्। दास पोरीसङ दास दासीहरूमा पनि के हुन्छन्? ती व्यक्तिहरू तानिरहेका हुन्छन्। पुथु कामे, यो पृथकजनहरू भनेको कामे पञ्चकाम गुणहरूमा अनुगिज्जति। यो नरो जुन व्यक्तिहरू अनुगिज्जति आसक्त भएर बसेका हुन्छन्, तानिएर बसेका हुन्छन्, त्यसरी पञ्चकाम गुणमा आसक्त भएर बस्यो भने के हुन्छ भन्दा अबलानङ बलियन्ति मदन्ते न परिसया ततो नङ दुःख मन्वेति नावङ बेन्दामी ओदगङ। अबलानङ बलियन्ति, बल नभएका क्लेशहरू पनि बलवान भएर आउँछन्। काम क्रोध लोभ मोह माया इत्यादि गरिएका जति पनि यी क्लेशहरू छन्, वास्तवमा यी क्लेशलाई अबलानङ बल छैन रे सज्जनवर्गहरू। तर कुनै बल नभएका दुर्बल क्लेशहरू पनि आफूमा सती नहुँदाखेरि, श्रद्धा नहुँदाखेरि, वीर्य नहुँदाखेरि, प्रज्ञा नहुँदाखेरि, समाधि नहुँदाखेरि के हुन्छन् त भन्दा यी कुनै बल नभएका क्लेशहरू पनि बलवान भएर आफूलाई सताइरहेका हुन्छन्। परिसया, भित्री बाहिरी शत्रुहरूले के गरिरहन्छन् त भन्दा मदन्तेन, त्यो क्लेश बलवान भएको व्यक्तिलाई मर्दन गरिरहेका हुन्छन्, सताइरहेका हुन्छन्, दुःख दिइराखेका हुन्छन्। ततो नङ दुःख मन्वेति नावङ भिन्दामी ओदकङ। किमि वा कसरी भनेर उदाहरण दिनु पर्दा भित्री शत्रु बाहिरी शत्रुले, कुनै बल नभएका क्लेशहरूले कसरी मर्दन गर्छन् त भन्दाखेरि, कसरी बलवान भएर आउँछन् त भन्दाखेरि भिन्नङ पाल परेको वा चिरिएको, उदग्न भिन्नङ नाव भिन्दङ, कुनै एउटा नाउँ चाहिँ के भइरहेको छ? चिरिरहेको छ, पाल परिरहेको छ भने उदगङ, त्यो नाउँमा पानीहरू पसेर त्यो नाउँलाई डुबाउन सक्छ। अब फुटेको नाउँबाट यात्रा तय गर्न त सकिन्न, यात्रा पुरा गर्न त सकिन्न। त्यसर्थ त्यो व्यक्ति के हुन्छ? त्यो फुटेको नाउँमा यात्रा गर्ने यात्रीहरू बीच बाटैमा डुबेर तहस नहस हुन सक्छन्। नङ त्यस प्रकारले पञ्चकाम गुणहरूमा आसक्त भएको व्यक्तिको पछि पछि पनि दुःख अन्वेति, विभिन्न प्रकारका दुःखहरू अन्वेति पछि लागेर आउँछन्। ब्राह्मण तिमी त्यसरी त्यसमा तानिनु हुँदैन, आसक्त हुन हुँदैन। आसक्त भएको व्यक्तिलाई अनुगिज्जति, यो नरो अनुगिज्जति, जुन व्यक्ति पञ्चकाम गुणमा आसक्त भएर बस्छ त्यो व्यक्ति नाउँमा यात्रा गरे जस्तै। कस्तो नाउँमा? फुटेको नाउँमा यात्रा गरेको व्यक्ति बीच बाटैमा नाउँ पानीमा डुबेर मर्न, मृत्यु हुन सक्छ। मृत्यु नभए तापनि त्यो व्यक्तिलाई धेरै दुःख कष्ट हुन्छ।
एवं प्रकारले नै दुःख अन्वेति। यस प्रकारले पञ्चकाम गुणमा आसक्त भएको व्यक्तिको पछि पछि पनि दुःखं भनेको विभिन्न प्रकारका दुःखहरू, शोक अग्निहरू चाहिँ अन्वेति पछि लागेर आउँछ। त सज्जनवर्गहरू पञ्चकाम गुणमा आसक्त भइयो भने कुनै बल नभएका क्लेशहरूले पनि तपाईँ हामीहरूलाई दुःख दिन थाल्छन्। लोभले, द्वेषले, मोहले, यिनीहरूले तपाईँ हामीहरूलाई मदन्तेन, कुनै एउटा बलवान व्यक्तिले दुर्बललाई कसरी पेल्छ, कसरी कष्ट दिन्छ। हे वास्तवमा भगवान शास्त्रले त बल भनेको त हामी एक यानो अयं बेखवे मग्गो भन्ने जुन आर्य अष्टाङ्गिक मार्ग, जुन बोधिपक्षीय 37 बोधिपक्षीय धर्म अन्तर्गत पञ्चबल भनेर उपदेश गर्नुभएको छ। ती पञ्चबल भनेको श्रद्धा बल, प्रज्ञा बल, सती बल, वीर्य बल, समाधि बल। यदि मनमा श्रद्धा उत्पन्न भयो भने के गरिन्छ? जति नै मलाई यो चाहियो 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 भन्ने कुरा पनि होइन हो, यति त म दान गर्छु, श्रद्धा आयो। कहिले शील पालन नगरेको व्यक्ति पनि मनमा श्रद्धा उत्पन्न भएर आयो भने आज त पूर्णिमा हो, आज त औँसी हो, आज त अष्टमी रहेछ हो, जे होस् आज एक दिन त म उपोषद व्रत लिन्छु। हेर्नुहोस् त क्लेशलाई के गरिदियो? मर्दन गरिदियो। सधैँ 3-4-5 चोटि खाइराख्ने व्यक्ति भए तापनि आज चाहिँ उपोषद हो भनेर मनमा श्रद्धा जागिदियो भने त्यो व्यक्तिले 8 अङ्गले युक्त भएको अष्टशील पालन गर्छ र साँझको भोजन आहारलाई पनि परित्याग गरिदिन्छ। त्यसमा पनि अझ कतिखेर पनि ऐनाको अगाडि बसेर सिँगारी राख्ने उपासिकाहरू पनि त्यो दिन आफूलाई आफै नसिँगारिकन सादा सिम्पल भएर बस्ने। यो के हो त भन्दाखेरि तृष्णा कम गर्ने होइन त, इच्छा चाहना, यस्तो हुनु पा, उस्तो हुनु पा, यस्तो भइदे उस्तो भइदे भन्ने त्यसलाई के गर्छन् त भन्दा मनमा श्रद्धा उत्पन्न भयो भने नै वास्तवमा हेर्नु न, एउटा श्रद्धा मात्र उत्पन्न हुने बित्तिकै त्यो लोभहरूलाई मर्दन गर्न सक्यौँ। अघिसम्म त्यो श्रद्धा उत्पन्न नहुँदाखेरि त्यो व्यक्तिलाई कुनै बल नभएको क्लेशले मर्दन गरिरहेको थियो, सताइरहेको थियो, पेलिरहेको थियो, कष्ट दिइरहेको थियो भने भगवान शास्त्रले उपदेश गर्नुभएको श्रद्धा बल जाग्यो भने त म दान गरेरै छाड्छु, दान गरेरै छाड्छु भन्दा एक साटक ब्राह्मणलाई पो सम्झना आयो होइन। 2 दम्पतिको एउटा खास्टो पनि दान गरेर छाडे कि नै भएर दान गरेका हुन् त। 2 जनाको एउटा खास्टो मात्रै छ, 2 जनामा 2टा त हुनुपर्ने नि कम्तीमा, होइन एउटा मात्रै छ। पालै पालो लगाउनु पर्ने, पालै पालो ओढ्नु पर्ने। र पनि जब मनमा श्रद्धा बल उत्पन्न भएर आउँदाखेरि आफ्नो मनमा भएको त्यो लोभहरू, मात्सर्यहरू, कन्जुसपनहरूलाई दमन गर्न सके कि नै सजनबिन? त वास्तवको बल भनेको मित्र बनाइराख्नुपर्छ। यो बल हामीहरूको मित्र हो त श्रद्धा बल। सती बल भइदियो भने त सजनबिन, सती भनेको 2 प्रकारले बुझिराख्नुहोस्। एउटा 3.5 हातको कायमा जे घटनाहरू घटिरहेको छ स्वाभाविक, त्यसलाई जानिराखेको पनि सती, त्यसलाई जानिराख्नुको निम्ति सती चाहिन्छ।
भने अर्को कुशल पुण्यमा अप्रमादी हुनु पनि सती, दानलाई पनि स्मरण गर्नु, शीललाई पनि स्मरण गर्नु। भनेको दान गरिसकेको दानलाई पनि बार बार स्मरण गऱ्यौँ भने के हुन्छ? सबैलाई अवगत छ के हुन्छ? दानानुसति चागानुसति सजनबिन। हामी दान गरिदिन्छौँ अनि बिर्सिदिन्छौँ, दान गर्छौँ बिर्सिदिन्छौँ, होइन? ज्यादातर हामी त्यही गर्छौँ, दान गरिदिन्छौँ बिर्सिदिन्छौँ। भगवान शास्त्रले भनी बक्सिनुहुन्छ, एकपटक दान गर्यो भने सम्झिराख, त्यसलाई मनन गर। के हुन्छ? भावना हुन्छ सजनबिन। शीलानुसति, अष्टशील महिनामा 1-2 पटक लिनुभयो, पञ्चशील सधैँ लिनुभयो भने महिनामा 1-2 पटक लिने त्यो अष्टशीललाई पनि पञ्चशील पालन गरेको दिनमा स्मरण गर्नुहोस्। म यो आउने पूर्णिमामा पनि अष्टशील उपोषदशील धारण गर्छु। शीलानुसति है, कुशल पुण्यमा अप्रमादी हुनु भनेको पनि सती हो। त्यो सती बल भइदियो भने कुनै पनि क्लेशले एट्याक गर्न सक्दैन, मर्दन गर्न सक्दैन। तर हामीहरूको स्वभाव कस्तो छ त भन्दा हामीहरूले गरेको दान पुण्य, शील पुण्य, भावना पुण्य, विपसना पुण्य सबै बिर्सिदिन्छौँ। र यो आनन्द भन्तीले हामीलाई कसरी भन्नुभएको है, छेडेर बस यतिका दिनसम्म उपकार गरेको, यतिका दिनसम्म उपदेश गरेको, यतिका दिनसम्म राम्रा राम्रा ज्ञान गुण दिएको कुरा हामी बिर्सिन्छौँ। र एक दिन चाहिँ के अलिकति कडा बोलिदिए भनेपछि यो भन्ते भएर पनि कस्तो कडा है। त्यो कडा भएको चाहिँ बार बार मनमा आउँछ। हामीहरूले यतिका दिनसम्म त्याग गरेको, यतिका दिनसम्म शील पालन गरेको, यतिका दिनसम्म भावना गरेको, यतिका दिनसम्म विपसना गरेको त्यो पुण्यलाई चाहिँ हामी सम्झिन्नौँ किन? हामी धेरै जान्नेछौँ नि त, हैन? बिर्सिने आदत। त्यही भएर सती बल भनेको, सती भनेको मैले उपदेश गरिसकेको छु। सती भनेको सम्पूर्ण बुद्ध वचनलाई एकै शब्दमा बोल्नु पर्दा सती हो, अपमाद। जस्तै जङ्गलको जनावरहरूमा हात्तीको पाइला ठुलो हुन्छ र त्यो हात्तीको पाइलाभित्र अन्य सबैका पाइला अड्छन्। त यो सती पनि एउटा चाहिँ स्वाभाविक 3.5 हातको कायामा जे घटना घटिरहेको छ एज इट इज, जस्तो छ त्यस्तै त्यसलाई जानिराख्नु चाहिँ त्यो विपसना भयो। अर्को सती चाहिँ के त भन्दा कुशल पुण्यमा अप्रमादी हुनु, बेहोसी नहुनु, स्मरण गरिराख्नु। जस्तै बुद्धानुसति, भगवान बुद्धको अरहं भन्ने गुणलाई मनन गरिराख्नु, सम्झिराख्नु। अरहं भनेको सम्पूर्ण क्लेशहरूलाई तहस नहस वासना सहित मारिसक्नु भएको, पखालिसक्नु भएको त्यो सत्य हो। त्यो सत्य कुरालाई हामीहरूले मनन गर्यौँ भने बस सत्यको दर्शन हुन्छ, त्यो भावना भइदिन्छ, हैन त? होस बनाइदिइराख्ने, त्यही कुरालाई सम्झिराख्ने, स्मरण गरिराख्ने। बुद्धानुसतिलाई स्मरण गर्यौँ भने त्यो अबलानङ भन्ने कुनै बल नभएको क्लेश मनमा आउँछ त? त्यो कुनै बल नभएको क्लेशले हामीहरूलाई मर्दन गर्न सक्छ त? दुःख दिन सक्छ त? सक्दैन। तर हामीहरूको मन कहाँ छ त भन्दा पञ्चकाम गुणलाई चाहिँ बार बार मनन गर्छौँ, चिन्तन गर्छौँ, निरीक्षण गर्छौँ, परीक्षण गर्छौँ। हिजो यति थियो, आज यति भयो, भोलि उति भयो भनेर त्यो जुन फर्गेट इट, जसलाई बिर्सिदिनु पर्ने, बिर्सिनु पर्ने, भुल्नु पर्ने, स्मरण गर्न नहुने, त्यसलाई चाहिँ हामी बार बार त्यसलाई मनन गर्छौँ। अनि त्यो के भइदिन्छ त भन्दा बलवान भइदिन्छ।
त्यही भएर यहाँ भगवान् शास्त्रले ब्राह्मणलाई अबलानङ बलियन्ती मदन्ते न परिसया, अबलानङ कुनै बल नभएका, काम क्रोध लोभ मोह माया ईर्ष्या मत्सरीय आदि गरिएका ती क्लेशहरू पनि बलियन्ती बलवान भएर आउँछन्। र परिसय बाहिरी शत्रु पनि मनका भित्री शत्रुहरूले पनि मदन्ते न मर्दन गरिदिन्छन् कि यति भित्रै यसरी जलाइदिन्छन् कि के गर्ने, छटपट्याउन तातो सास फेर्ने, कतै रोकिने हो कि फेर्दा सास फेर्न पनि नअगाउने खालके भइन्छ। त वास्तवमा बल भनेको श्रद्धा बल एउटै मात्र उत्पन्न भयो भन्ने बित्तिकै सबै क्लेशहरू हटेर जान्छन्। सती बल, सती चाहिँ बार बार होस राखिदियौँ भन्ने बित्तिकै यो नराम्रो हो भनेर जानिरहेका छौँ, त्यसलाई आउन दिँदैनौँ। आइहाल्यो भने पनि त्यसलाई टक्क काट्न सक्छौँ, रोक्न सक्छौँ। त्यस्तो भइदिन र त्यही पञ्चकामगुणमा अनुगीत जति धेरै आसक्त भइयो भने चाहिँ त्यो बल नभएको क्लेशले तपाईँ हामीहरूलाई मर्दन गर्छ। अनि उदाहरण दिनुभयो, जसरी यात्रा गर्ने यात्रीहरू फुटेको नाउँमा, पाल परेको नाउँमा यात्रा गरे भने अब नाउँमा पानी भरेर बाटोमा धेरै दुःख कष्ट हुन सक्छ, मृत्यु पनि हुन सक्छ। एवं प्रकारले तत्व नङ दुःख मनवेदी नङ त्यस प्रकारको पञ्चकाम गुणहरूमा आसक्त भएको व्यक्तिको पछि दुःखङ विभिन्न प्रकारका दुःखहरू शोकहरू अन्वेदी पछि लागेर आउँछन्। तस्मा जन्तु सदा सतो कामनी परिवचये ते पहाय तरे ओगङ नावङ सेत्वाव पारगु। तस्मा जन्तु सदा सतो, तस्मा त्यस कारणले पञ्चकाम गुणमा आसक्त भएको दुःखहरू पछि लागेर आउने भएको हुँदाखेरि सदा सर्वदा के हुनु पर्यो त भन्दाखेरि सतो भन्ने सती स्मृति हुनु पर्यो। है पञ्चकाम गुणमा आसक्त भइयो भने पछि के लागेर आउँछ भन्दा दुःख लागेर आउँछ। जन्तु जुन व्यक्ति पञ्चकाम गुणमा आसक्त हुन्छ त्यसको पछि दुःख लागेर आउँछ। त्यसर्थ सदा सर्वदा के हुनु पर्यो त भन्दाखेरि सती भन्ने होस बनाउनु पर्यो। र कामानी परिवचये, कामानी यी पञ्चकाम गुण पञ्च अरुण काम गुणहरूलाई के गर्नु पर्यो त भन्दाखेरि टाढा दूर हटाइदिनु पर्यो, टाढा पारिदिनु पर्यो, पञ्चकाम गुणबाट रहित हुनु पर्यो। पञ्चकाम गुणबाट रहित भयो भने के हुन्छ त भन्नुहुन्छ भने ते पहाय तरे ओगङ, ती जुन व्यक्तिले पञ्चकाम गुणहरूलाई पहाय हटाउन सक्यो, पन्छाउन सक्यो भने ओगङ भन्ने कामोग भवोग दिठोग अविजोग पञ्चकाम गुणको भँवरीबाट भवोग बार बार जन्मिनु पर्ने त्यो भवको भँवरीबाट दिठोग सत्काय दृष्टि आदि गरिएका दृष्टिको भँवरीबाट अविजोग भन्ने अविद्याको भँवरीबाट तरे पार तरेर गइन्छ, मुक्त भइन्छ। त ब्राह्मणलाई भगवान् शास्त्रले हे ब्राह्मण तिमी जति त्यसमा चाहिँ मेरो धान यति थियो, यति आउँथ्यो, यति राख्थे, यति यो गर्थे भनेर त्यसमा जति तिमी अनुगीत जति आसक्त भएर त्यो कुरालाई तिमी मनन गरिरहन्छौ तबसम्म तिमीलाई क्लेशहरूले दुःख दिइरहन्छन्, सताइरहन्छन्। शोकरूपी बाण तिमीलाई सताइरहेको हुन्छ। त्यसर्थ तिमीले के गर्नु पर्यो त भन्दा सती भन्ने होसलाई हमेसा बनाइराख्नु पर्यो। अघि भनेको बल मध्ये सती बल, सती भनेको कुशल पुण्यमा अप्रमादी हुनु। 3.5 हातको कायामा जे जस्तो घटना घटिरहेको छ यथाभूत त्यो दर्शन भइरहनु,
त्यस्तो होस भइदियो भने के भइयो, कामानी परिवत्सये, त्यो पञ्चकाम गुणबाट टाढा रहियो। यसरी ती पञ्चकाम गुणहरूलाई पाहाय हटाउन सक्यौँ, पन्छाउन सक्यौँ भने ओग भन्ने अघि भनिएको विशेष गरेर दृष्टिको ओग बनाऊ, सत्काय दृष्टिको ओगबाट उम्किन सक्यौँ, मुक्त हुन सक्यौँ भन्ने बित्तिकै सोतापत्ति मार्ग ज्ञान फल ज्ञान होइन त सजनबिन। अनि त्यसपछि त अघि त्यो हुरहुर्ती बलिरहेको शोक अग्नि पानी सिंचन गरिसकेपछि त निप्ने भइहाल्यो। पानी छम्केपछि, पानी खनाएपछि अनि त्यसै पनि हृदय शीतल तुल्य शीतल हुने नै भयो। त अनि त्यसलाई भनिएको नाव सेतवाव पारगु। त्यो नाउमा एकदमै क्याप्टेन चाहिँ धेरै नै सक्षम भएको, पार तर्न जान्ने, यात्रुहरूलाई स्वयं आफू पनि नाउलाई पनि र नाउ तरेपछि नाउमा आएका यात्रीहरूलाई पनि पार सहज रूपमा जुन आफू कहाँ जान चाहेको हो। वारी किनारमा दुःख छ भने पानी किनारमा दुःख रहित भएको हुँदाखेरि एकदमै राम्रो नाउमा नाउको क्याप्टेन पनि राम्रो भएको हुँदाखेरि राम्ररी पार तारेर गइदिन्छ भनेर भगवान शास्त्रले यसरी कामसूत्र उपदेश गरिदिनु हुँदाखेरि ती ब्राह्मणको त्यो शोकहरू सबै अन्त भएर गइदिएको थियो। त यो के त भन्दा काले न धम्म सवर्ण सजनबिन। है त्यसरी शोकाकुल भइरहेका ती ब्राह्मणलाई ठिक्क भगवान शास्त्र एउटा कुशल धर्मोपदेशक पथ प्रदर्शक कुशल मार्ग प्रदर्शक भइबक्सेका भगवान शास्त्रले यसरी पञ्चकाम गुणको आदि नवलाई बताएर उपदेश गरिदिनु हुँदा ती ब्राह्मण ती सम्पूर्ण त्यो शोक अग्निबाट मुक्त भएका गए। त्यसमा नैमा कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं। त सज्जन वर्गहरू, कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम भन्दै पुण्य विभाजन गरौँ। देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सबे सुखयन्तु जन इच्छा समङ्गिनो। बुद्धेन सर्वज्ञता ज्ञानले विभूषित भई बक्सेका, लोकमा अतुल्यनीय भई बक्सेका भगवान शास्त्रले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो अहिले व्याख्या गरिएको कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्ने सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आफ्नो क्षमता मुताबिक उपदेश कोशिश गरेर उपदेश गरिदिए। तेन यस प्रकारले धर्मदान गरी प्राप्त भएको कुशल पुण्यको प्रभावले सबै सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत धर्मलाई आदर गौरव राखी सवर्ण गर्नुहुने श्रोतागणहरूले इठ्ठङ सम्मगिनो आफूले इच्छा गरेका प्रार्थना गरेका अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाण प्राप्त नहुन्जेलसम्म सुस्वास्थ्य लाभ गरी सुख शान्ति शीतल सुख शान्तिले परिपूर्ण भइरहोस्। साधु साधु साधु। मङ्गल होस्, भलो होस्, कल्याण होस्। कसले फोन गर्यो?